घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट क्लो फ्लेक्स कोरोना टेस्टिङ किट नमस्कार आधा दर्शक आज हामी विवेकशील साझा पार्टीको बारेमा चर्चा परिचर्चा र बस गर्न चाहन्छौँ रन्जु दर्शनाले किन पार्टी परित्याग गर्नुभयो के कारणले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा सुपरिचित अनुहार युवा नेत्री रन्जु दर्शना हुन्छ तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्छु धेरै धन्यवाद ऋषिजी धेरै धन्यवाद <laughs> निकै खुसी हुनुहुन्छ आज किन पार्टी परित्याग गरेको कारणले खुसी त होइन तर धेरै समयसम्म अड्केको खेल आज निकाल्न पाएको छु सो दुःख पनि छ अलिक आनन्द पनि छ तपाईँले साझा पार्टी छोड्नुपर्ने कारण के हो एक दुई तिन मुख्य कारण चाहिँ यो टक्सिक हुँदै गएको थियो म स्वयंलाई मेरो जीवनलाई मेरो मन मस्तिष्कलाई यो एकदम टक्सिक हुँदै गएको थियो बिखालो हुँदै गएको थियो मैले दुई हजार सत्तरी सालमा आफू सत्र वर्षको हुँदाखेरि सुरु गरेको राजनीति सरल राजनीति थियो सहज ढङ्गले समस्याको समाधान गर्दै जाउँ भन्ने राजनीति थियो हो राजनीतिक संरचनामा सङ्गठन निर्माण गर्दै जाँदा धेरै कडा निर्णयहरू पनि लिनुपर्छ आफूलाई धेरै भारी पनि हुन्छ तर यतिसम्मको भारी हुनुहुन्न कि आफ्नो जिन्दगी नै चलाउनको लागि मुस्किल पर्दै जाओस् मन मस्तिष्कमा आघात पुगोस् मन मस्तिष्कमा असाध्य आघातै पुग्न थालिसके पछाडि मैले विवेकशील साझासँगको यात्रामा पूर्ण पूर्ण विराम विराम लगाउने त लगाउनु भयो तर तपाईँको आठ वर्ष राजनीति यात्रा चाहिँ पूर्ण विराम लाग्दैन अब लाग्दैन राजनीतिमा पूर्ण विराम लाग्दैन म राजनीतिमा पूर्ण विराम अहिले लगाउन आएकी पनि होइन पूर्ण विराम कुनै दिन लाग्ला तर राजनीतिमा पूर्ण विराम लगाउने बेला भएको छैन म जुन पार्टीमा संलग्न थिएँ त्यो पार्टीसँगको यात्रामा मात्र पूर्ण विराम लागेको होइन तपाईँले जसरी राजनीतिमा सक्रिय जीवन बिताउने उद्घोष गर्नुभयो सत्र वर्षको युवती त्यतिखेर आठ वर्ष अघि कुरा गर्न चाहन्छु म दुई हजार सत्तरी सालको कुरा गर्न चाहन्छु तपाईँले विवेकशील साझा पार्टी नै किन रोज्नुभयो त के कारणले दुई हजार सत्तरी सालमा जो म राजनीतिमा प्रवेश गर्ने एउटा जमर्को गरिरहेको थिएँ त्यतिखेर विवेकशील नेपाली दल थियो बन्द हडतालको विरुद्ध नेपाल खुल्ला छ भन्ने दल थियो युवा नेतृत्व महिला नेतृत्व सहरस स्वीकार सा गर्न सकिन्छ स्वीकार गर्नुपर्छ भन्ने दल थियो म त्यो दलमा खासमा भन्नु भन्नुपर्दाखेरि शनिबार शनिबार चाहिँ सडक सफा गर्दै अब के गर्ने भनेर आम नागरिकसँग कुराकानी गर्दै प्रवेश गरेको थिएँ दुई हजार चौहत्तरमा स्थानीय तहको निर्वाचनमा जब रन्जु दर्शना चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा चिरपरिचित हुन पुगिन् मेयरको उम्मेदवारको रूपमा र रन्जु दर्शनाको टिमले जस्तो काम गर्यो त्यस पछाडि साझा पार्टीसँग जोडिएको हो ओजल दाई गोविन्द दाई सन्तोष गिरी दाई बोध मास्के सन्जे रिमाल दाई आलोक दाई मिलन दाई पुकार दाई साधना दिदी कर्मा दिदी सुपुना दिदी मैले नाम लिएर म यहाँ थकेट हुन्छु मोरङबाट आउनुभएको भाइ बहिनीहरू रबिन भाइ रविना बहिनी कञ्चनपुरका भाइहरू कास्कीका दाजुहरू सबैजना हुनुहुन्थ्यो खासमा जो जो हामी नेपालभरिका साथीहरू थियौँ हामीहरू सङ्गठित भएर काठमाडौँमा आफ्नै खर्चले आएर केही न केही हिसाबमा चाहिँ नेपालको राजनीतिमा एउटा बिगुल फुक्नै पर्छ युवाहरू आइसके भन्ने एउटा ठुलो सन्देश दिनुपर्छ भनेर हामीले लडेका थियौँ र मलाई कुनै पनि रिग्रेट छैन मेरा साथीहरूलाई पनि कुनै पनि रिग्रेट छैन हामीले जोड जबरजस्त गरेर प्रतिस्पर्धा गरेका थियौँ होइन विवेकशील साझा पार्टीको कुरा गर्दाखेरि तपाईँले त्यही पार्टीभित्र बसेर सङ्घर्ष गरेको भए हुन्थेन रन्जुजी त्यहाँबाट भाग्नुभयो नि तपाईँ त पार्टीभित्रको सङ्घर्ष पनि कुन पोइन्टसम्म गर्न सकिन्छ भन्ने कुरा हो जब त्यो संरचना संरचनाको मूल नेतृत्व नै ने, त्यो पार्टीको समस्यालाई समाधान गर्न पर्दैन यस्तै हो राजनीति भनेकै यस्तै हुन्छ भन्ने कुरालाई जब एक्सेप्ट गर्दै जान्छ नि तब चाहिँ आफैले एउटा तितो नमिठो लाग्न सक्ने पीडादायक डिसिजन लिन पर्दो रहेछ मैले त्यही गरेँ हो सङ्घर्ष नगरे होइन बसेर अहिलेको नेतृत्वसँग तपाईँले छ नि सङ्घर्ष गरेर विस्थापित गरेर आफू चाहिँ पार्टीको नेतृत्वमा पुगेको भयो भए हुन्थ्यो रञ्जुजी मेरो प्रश्न त्यहाँनिर हो मैले बुझेँ मैले तपाईँले भन्नुभएको कुरा बुझेँ किन विपक्षी साझा सा पार्टीको अध्यक्ष बन्न सक्नु भएन म विवेकशील म विवेकशील संस्कार बोकेको रन्जु दर्शना हुँ विवेकशील राजनीतिक संस्कार बोकेको रन्जु दर्शना हुँ कुनै दिन म कुनै पार्टीको अध्यक्ष बन्न सक्छु तर मै अध्यक्ष हुनुपर्छ म बाहेक कोही अध्यक्ष हुनुहुन्न भन्ने भ्रम पाल्ने संस्कारमा म छुइनँ म कलेक्टिभ लिडरसिपको संस्कारमा हुर्केको कलेक्टिभ लिडरसिपको स्कुलिङ लिएर आएको मान्छे हुँ समस्याको दीर्घकालीन समाधान गर्नुपर्ने हुन्छ भन्ने मान्छे हो समस्याको आलटाल समाधान गरेर हुँदैन के जब घरको ढलानै फुटेर चुइरहेको छ नि त्यहाँनिर ए अलिकति ढाकछेप गर्नको लागि केही टेम्पोरेरी सल्युसन गर्न हुँदैन त्यो फुटाएर फेरि ढलान गर्नुपर्ने जरुरत हुन्छ टेक्निकल रूपमा अब मा धेरैजना इन्जिनियरहरूले भन्न सक्नु सक्नुहोला ढलानै फुट्दाखेरि अरू के के उपाय छन् भनेर तर मैले जानेसम्म ढलान नै चुहिन थालिसके पछाडि चाहिँ त्यसलाई रिकन्स्ट्रक्ट गर्छु गर्नुपर्छ भन्ने एउटा अठोट बोक्नुपर्छ जुन अहिलेको नेतृत्वका साथीहरूसँग छैन र नेतृत्वका साथीहरूलाई मात्र म दोष दिन चाहन्न अनुहार मात्र हेरेर अनुहारको चर्चा परिचर्चा मात्र हेरेर राजनीति गर्न खोज्यो भनेदेखि त्यो निकै कम समयको लागि हुन्छ राजनीति अनुहार हेरेर रा, रा गर्न रा, हुँदैन राजनीति व्यवहार हेरेर रा, मान्छेले बोलेको र गरेको कुरामा कति तालमेल छ त भन्ने कुरा हेरेर गर्नुपर्छ पार्टी छोड्दाखेरि तपाईँको मनमा खिन्नता आएन आफूले हुर्काएको पार्टी बलियो बनाएको पार्टी राष्ट्रव्यापी एउटा सङ्गठन निर्माण गरेको पार्टीलाई परित्याग गर्नुको पछाडि तपाईँले सोच्नु भएन त नआउने कुरा छैन किन त पक्कै आउँछ अझै बन्न पर्थ्यो बनाउन सकिन्थ्यो बनाउन पर्छ भन्ने धेरै लागेको तर मैले सुरुवातमै भने जब त्यो कुराले चाहिँ आफ्नो व्यक्तिगत जीवन आफ्नो मन मस्तिष्क आफ्नो सम्पूर्ण कुरामा चाहिँ खनन पुऱ्याउँछ अथवा सम्पूर्ण कुरालाई चाहिँ हिन्डर गर्न खोज्छ तब चाहिँ त्यो खेल निकाले के राम्रो म खेल छैन राजनीतिमा रविन्द्रजीसँग मेरो कुनै पनि सम्झौता हुँदैन म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु उहाँले जुन राजनीतिक विचार बोक्नु भएको छ उहाँलाई शुभकामना भन्न चाहन्छु तर मेरो त्यसमा आफ्नै तर्क छन् जुन मैले प्रस्तुत पनि गरिसकेको छु तर आज रविन्द्र मिश्रले बोकेको विचारले यो देशको परिवर्तन हुन सक्दैन आर्थिक रूपमा सम्पन्न र सबल नेपाल बनाउन सकिँदैन सकिँदैन लोकतान्त्रिक गणतन्त्र बलियो बनाउन सकिँदैन सकिँदैन सकिने भावे एक सय चार वर्षमै बलियो बन्थ्यो सकिने भावे एक सय चार वर्षमै बलियो बन्थ्यो त्यो एक सय चार वर्षको इतिहासलाई तोडेर सङ्घीय गणतान्त्रिक मुलुक सङ्घीय गणतान्त्रिक लोकतन्त्र स्थापना गर्ने जरुरत पर्दैन थियो यो अब जग जाहे छ मैले यसमा धेरै नै कुरा मैले तथ्यले बताउँछ क्या नेपालकै तथ्य सत्यले बताउँछ नेपालमा अहिले पनि तल्लो जातको माथिल्लो जातको भनेर मान्छे मारिरहेका छन् दरबारको नजिक बसेर आफूलाई शक्तिशाली सम्झिने भ्रम तोड्नुपर्छ अहिले त्यो समय छैन अहिले सामान्यदेखि सामान्य नागरिक चाहे उस जन्मिँदाखेरि उसँग केही नहोस् उस, ऊसँग शक्ति हुनुपर्छ कुनै दिन राज्यको माथिल्लो निकायमा पुगेर आफूले सोचेअनुसारको जस्तो पीडा आफूलाई परेको थियो जस्तो सङ्घर्ष आफूले गर्नु परेको थियो त्यो अरूले गर्न नपरोस् भन्ने खालको भिजन लिएर ऊ जान सक्ने वातावरण जान सक्ने बाटो खोल्ने सिस्टम चाहिएको छ त्यो लोकतन्त्रले दिन्छ र अर्को कुरा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि जुन मिसजीले लिएर आउनु भयो डकुमेन्ट विचारभन्दा माथि देश भन्ने लिएर आउनु भयो त्यो उहाँले उहाँको तर्फबाट लिएर आउनुभयो त्यसमा मेरो कुनै पनि दुई मत छैन किनभने लोकतन्त्रमा धेरैवटा विचार आउन सक्छन् तर यदि लोकतन्त्रमा जहाँ जहाँ उहाँले नै प्रश्न उठाइरहनु भएको छ लोकतन्त्र नभएको भए त्यो बोल्न पाइँदैन थियो लोकतन्त्र नभएको भए एकजना मान्छेलाई मात्रै बलियो बनाउने शासन भइदिएको भए धेरैजनाले चाहिँ राज्यको संयन्त्रमा देश विकासमा आफ्नो विचार आफ्नो सोच राख्न पाउँदैनथे एकल काँटे हुन्थ्यो र त्यो एकल काँटे व्यवस्थालाई हामीले धेरै अगाडि छोडेर आइसकेका छौँ त्यहाँ फर्किनु उचित छैन त्यसो भए रन्जुजी मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ र रविन्द्र मिश्रको चाहिँ मनमुटाप द्वन्द विवाह चाहिँ कहाँबाट सुरु भयो त मनमुटाप द्वन्द विवाद भन्दा दो पनि उहाँको विचारै फरक भयो मेरो विचार फरक भयो र यो विचार फरक भइसके पछाडि होइन सकिन्छ सकिन्छ भनेर ढाँटेर एउटै सङ्गठनमा बस्नु राम्रो छैन कि उहाँले उहाँको तर्फबाट लान सक्नुहुन्छ लानुहोस् म उहाँलाई साथ दिन सक्दिनँ स्पष्ट छ मैले धेरै समय धेरै समय त भन्दिनँ मभन्दा धेरै समय अरूले राजनीतिमा बिताउनु भएको छ धेरै मभन्दा त कति योगदान म त कम्पेयर पनि गर्न सक्दिनँ होला म त एकदम सानो पाटो हुँ राजनीतिको तर मैले आफ्नो एकदमै जल्दो बल्दो उमेर दिएको छु सत्र वर्षदेखि अहिले पच्चिस वर्ष आउनु जेलसम्म आठ वर्ष दिनुभयो तपाईँले एकदमै क्रियाशील आफ्नो तर्फबाट क्रियाशील भएर दिएको छु सकारात्मकता फैलाउनलाई दिएको छु हामी टायर बाँध्ने राजनीति होइन फुल रोप्ने राजनीति गर्नुपर्छ भन्दै बन्दको विरोध गर्दाखेरि ढुङ्गा खाएको छु कि बन्दको विरोध गर्दा ढुङ्गा खाने देश भएको थियो त्यसमा राजनीति गर्दै आएको मान्छे हो त्यो कुरालाई त्यो बेसलाई म छाड्न चाहन्न र म अर्को कुरा मलाई के पनि सोच्दाखेरि रोचक लाग्छ भनेदेखि जब जब, जब चुनाव आउँछ तब तब एजेन्डा परिवर्तन गर्ने ले चाहिँ के भन्छ भनेदेखि भोटको लागि मात्रै आएको भन्ने बुझिन्छ क्या भोट निर्वाचन भनेको लोकतन्त्रको सुन्दर अभ्यास हो सुन्दर पक्ष हो आइरहन्छ आफू सत्य भएर निष्ठावान भएर लागिरहनुपर्छ त्यसमा राजनीतिमा इमान्दारिता र निष्ठा र त्याग र समर्पण चाहिन्छ राजनीति भोटको लागि लागि मात्रै मात्रै चुनाव जित्नको हुँदैन हुँदैन गर्नै त्यो त्यो भनेको भ्रष्ट आचरण नै हो चुनाव जित्नको लागि मात्रै राजनीति चुनाव किन जित्ने त चुनाव जित्ने अनि फेरि चुनाव जितिरहने एउटा मोह हो क्या त्यो त्याग्न पर्छ जसरी पनि कम्बर कसरी चुनाव जित्ने ए बाबा चुनाव जितेपछि के चाहिँ गर्ने त भन्ने प्रश्न मूल हो नि त फेरि आफू जित्नको लागि कम्बर कस्ने पैसा जम्मा गर्ने फेरि चुनाव जित्ने जिते जितै गर्ने यो सर्कल त नेपालमा चलेको चलै छ त यही तोड्न आएको हामी अब यसमै फस्ने त कुरा आएन म म म कमसेकम त्यसमा फस्नलाई रेडी छुइनँ हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन भनेर तपाईँले भन्नुभयो होइन यही सिस्टमलाई आफ्नो गर्नुपर्छ रविन्द्र मिश्रको भनाइ के छ भन्दाखेरि गणतन्त्र जनताको लागि भएन जनताले गणतन्त्रमा केही पनि पाएन सङ्घीयता हाम्रो देशको लागि अभिशाप भयो र नेपाललाई हिन्दू राष्ट्र पर्छ र जन्मसङ्ग्रह जानुपर्छ भन्ने उहाँको तर्क छ त्यसमा तपाईँहरूको बिम मेरो विमति नै हो, हो। पहिलो संज्ञा त राम्ररी अभ्यास हुन पाएको छैन राम्ररी अभ्यास हुन दिउँ ट्याक्स धेरै उठ्यो ट्याक्स मात्रै तिर्न पर्यो धेरै लेभलमा ट्याक्स तिर्न पर्यो भनेको छ तर समस्या ट्याक्स तिर्नमा आएन ट्याक्स तिरिसके पछाडि उठेको रकमबाट सरकारले केमा खर्च गर्यो जनतालाई कति सेवा गर्यो भन्ने मूल प्रश्न हो ट्याक्स जहिले पनि उठ्नै पर्छ त बाबा ट्याक्स नउठिकन त सरकार चल्दैन नि अपारदर्शी रूपले खर्च भइरहेको छ अपारदर्शी रूपले यो राज्यका संयन्त्रमा काम गर्ने मान्छेहरू कमाउँछन् साठी हजार उनीहरूको लाइफस्टाइल छ लाखको प्रश्न त्यहाँ हुनुपर्छ तिर नै अट्याक नै गलत ठाउँमा भइरहेको छ क्या म के भन्छु भनेदेखि गलत बाटो हिँडेर सही गन्तव्य पुग्न सकिँदैन यो बाटो गलत छ र अर्को हिन्दू धर्मको विषयमा पनि आज म बोल्छु आज म तपाईँकै उसमा आएर बोल्छु तपाईँ जनताको सबभन्दा मन पराएको नेत्री पनि हो र तपाईँ आज जनता जान चाहन्छ कार्यक्रम का हुनुहुन्छ जनतालाई भन्नै पर्ने अवस्था छ क्या यो? म म मेरो पछिल्लो समय चाहिँ एकदमै लेफ्ट फिलोसफी मान्ने साथीहरूसँग पनि सङ्गत भयो अनि कति समय सङ्गत हुँदाखेरि चाहिँ गड इज डेड भन्ने गड छैन भन्ने यस्तो कुराहरू पनि धेरै आयो हुन पनि होला कि बन्ठान्ने होइन साथीहरूको सङ्गतमा गइरहँदाखेरि छैनन् कि बा देखिँदैन होइन तर्क वितर्क यसमा धेरै लाग्न थाल्यो तर म आफू आस्तिक मान्छे हो त्यो मैले यहाँबाट भन्न सक्छु मेरो लेफ्ट साथीहरू राइट साथीहरू जसलाई पनि म भन्न सक्छु तर तपाईँ भगवान्लाई विश्वास गर्नुहुन्छ रन्जु दर्शना मन्दिर जानुहुन्छ तपाईँ म मन्दिर जान्छु म ढोक्छु मलाई दुःख पर्दाखेरि हे भगवान् भनेर सम्झिन्छु तर हे भगवान् भनेर सम्झिनलाई चाहिँ हिन्दूले मात्र होइन सबै धर्मकाले पाउनुपर्छ सबै धर्मको ग्रन्थ उत्तिकै महत्त्वपूर्ण छ हिन्दूको महत्त्वपूर्ण छ मैले महत्त्वपूर्ण छ भन्दिनँ छैन भन्दिनँ सबैको उत्तिकै महत्त्वपूर्ण छ र एउटा माथि एउटा तल भन्ने जस्तो यो भेदभाव गर्न हुँदैन कमसेकम हामी एक्काइसौँ शताब्दीमा आइसके पछाडि किन चाहिँ पहिलाको ए ढुङ्गे युगमा पुग्न खोजिरहेको छौँ भन्ने प्रश्नै मैले बुझेको छैन यो भनेको चाहिँ एकदमै दक्षिणपन्थी विचार हो र यो विचार नेपालको मूल विचार होइन नेपाली समाजलाई किन भड्काउन खोजेको भन्ने मेरो प्रश्न हो नेपाली समाज जो अब क्रिसमस आइरहेछ मेरी क्रिसमस भन्न हिचकिचाउँदैनन् र ह्याप्पी दसैँ भनेर दसैँमा पनि रमाउन हिचकिचाउँदैनन् त्यस्तो मिलेको समाज छ के हरेक धर्महरू मिलेर बसेको समाज हो यो हरेक संस्कृतिका मानिसहरू मिलेर रा बसिरहेछन् त्यसमा विखण्डन लिएर आउन कसैलाई पनि हुँदैन त्यो एकदमै घातक हुन्छ र म त्यसको विरुद्ध बोल्छु म आफू आस्तिक हुँ सबै आस्तिक हुनुहुन्छ अथवा नास्तिकै हुनुहुन्छ उहाँहरूले समान व्यवहार रूपले एउटा नागरिक एउटा मानव भएर यो देशमा अधिकार पाउनु पर्छ अब नेपालमा हिन्दुत्वको कुरा गर्दाखेरि अधिकांश जनता हिन्दू धर्मप्रति आस्था राख्ने सम्मान र समर्पणका साथ अगाडि बढ्ने छन् तपाईँले हेर्नु भएको छ तर फेरि पनि एउटा बहस सुरु भएको छ नेपाललाई हिन्दू राष्ट्र पर्छ रविन्द्र मिश्रको माग पनि हो तपाईँ त्यसमा सहमत हुन सक्नुभयो यो माग किन आइरहेको छ किन किनतर्फ जाउँ केष्ट्र नेपाललाई उहाँले सोध्नु पऱ्यो प्रश्न किन अहिले यो माग आइरहेको छ किन धर्मको नाममा यहाँनिर भोटको कुरा निकालिरहेको छ यो गलत छ अधिकांश मानिसहरू हिन्दू हुनुहुन्छ र हिन्दू धर्मले नै म सर्वश्रेष्ठ धर्म हो भनेर भनेको छैन म सर्वश्रेष्ठ हो मलाई नमाने सबैको पतन हुन्छ भनेर हिन्दू धर्मले भनेको छैन ए त्यति कोटि देवता भनेको छ बाबा होइन अरू सम्पूर्णलाई रेस्पेक्ट गरेको छ के र हिन्दू फिलोसफी मान्नेहरूले पनि हामी नै सर्वसर्व अरूहरू चाहिँ अस्तित्वमै रहनु हुँदैन कसैले भनेको छैन यहाँ जनतालाई आम नागरिकलाई भड्काउने काम गर्नु हुँदैन है

तर सम्पूर्ण धर्मलाई सम्मान गर्नुपर्छ देश राज्य र धर्म छुट्टिनुपर्छ पहिला धर्म धर्मबाटै अथवा पहिलाको चाहिँ धार्मिक संस्थाबाटै राज्य चल्ने राज्य नै धार्मिक संस्था यस्तो हुँदै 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 आएर एउटा बल्ल सेग्रिगेसनको लाइन छुट्टिने लाइन निर्माण भएको छ फेरि एउटै बनाउने होइन यो नबुझेको चाहिँ धर्म हुँदैन सरकारको एउटै धर्म भनेको नागरिकलाई सेवा गर्ने हो सेवक सरकार हुनु नै सरकारको धर्म हो जुन सरकारले पालना गर्नुपर्छ सरकारमा जो गए पनि आफू सेवक सरकार हुँ भन्ने कुरा बुझ्नपर्छ तर हाम्रो देशमा तपाईँलाई थाहा छ राजा महाराजाहरूले त धर्मको नाममा राजनीति गरे नि त हिन्दुत्वको नाममा गर्न हुँदैन थियो हो हुँदैन थियो त्यो गलत थियो र त मानिसहरू चेतनशील भएर विवेकशील भएर आवाज उठाए त्यो गलत थियो भनेर भने र अहिले हामी यो अवस्थामा आएका छौँ यही अवस्थाबाट हाम्रो देशको लागि अभिशाप हो त नफर्किन्छ साँच्ची विकास र समृद्धिको लागि भ्रष्टाचार अभिशाप हो किन सकेन भ्रष्टाचार अभिशाप हो र सङ्घीयतामा पनि सम्पूर्ण लेभललाई सम्पूर्ण तहलाई राम्ररी काम गर्न दिने वातावरण नमिलाउनु चाहिँ अभिशाप हो सङ्घीयता नै अभिशाप होइन ए बाबा जहिले पनि काठमाडौँ नै शक्तिशाली भइरहनु पर्ने सम्पूर्णलाई चाहिँ काठमाडौँ नै आएर तिमीले हरेक काम गर्नुपर्ने तिम्रो चाहिँ छेउछाउ नेपालै देश भए पनि तिमी कुना काचोमै हुनुपर्ने भनेर राख्ने त यो कस्तो मानसिकता हो एकदम केन्द्रकृत मानसिकता भयो आफू मात्रै बलियो आफू मात्रै अलिकति सहजतामा रमाउँ भन्ने मानसिकता भयो यो गलत छ यो गर्न हुँदैन जुम्लाका नागरिक उत्तिकै महत्त्वपूर्ण छन् जति काठमाडौँका छन् समस्या हाम्रो बेग्लै बेग्लै होला तर नेपालको यो म्यापभित्र भएका सम्पूर्ण नागरिकहरू उत्तिकै एकाएक रविन्द्र मिश्रले जुन एजेन्डा अगाडि सार्नुभयो तपाईँको पार्टीमा होइन तपाईँहरूले जुन टिमवर्क बनाउनु भएको थियो राम्रोसँग काम गर्नु भएको थियो विवेकशील साझा पार्टीको भविष्य उज्जवल छ भनेर तपाईँहरूले चाहिँ मरिहत्या गर्नुभयो नि त राजनीतिमा होइन हामी लाग्नुपर्छ सफल हुनुपर्छ भनेर यो माग यो एजेन्डाहरू किन अगाडि सार्नु भएको छ यो त उहाँलाई उहाँलाई नै सोध्नुपर्छ के हो रहस्य किन आयो उहाँले त धेरै ठाउँमा भनि पनि रहनु भएको छ धेरै भयो भन्नुभएको फेरि पनि उहाँलाई नै राखेर सोध्नुपर्छ मैले त अहिले तपाईँलाई भन्न सक्ने भनेको चाहिँ मलाई त्यो कुराहरू आइसके पछाडि यस्तो यस्ता कुरा लागे मेरो धर्मप्रतिको आफ्नो विचार यो छ राज्यको धर्म हुनु हुँदैन भन्ने मलाई लाग्छ सङ्घीयतालाई अझ अभ्यास गर्न हामीले दिएका छैनौँ अझ सशक्तिकरण गर्न बाँकी छ भनेर भनिरहेकी छु लोकतन्त्रको विकल्प छैन भनिरहेको छु अझ यसलाई बलियो बनाउनु पर्छ भनिरहेकी छु होइन अरू रविन्द्र मिश्रजीका के के कुरा छन् उहाँलाई सोध्नुपर्छ त्यस्तो रविन्द्र मिश्र तपाईँहरूको बिचमा मनमुटाप जसरी भयो पार्टीभित्र हजुर र मिलन पाण्डेले पनि कारवाही भोग्नु भएको छ तपाईँले अब त्यहाँ बसेर काम गर्न नसक्ने अवस्था चाहिँ जना को एकजना भन्ने होइन सायद यो सिचुएसनले नै एकदमै डेभलप गर्दै गएको कुरा हो होइन र म यो निर्णयबाट ब्याक हुने पनि छैन एउटा निर्णयमा पुग्न धेरै समय लाग्छ मैले यो सोचेँ खासमा विचारभन्दा को यो जब डकुमेन्ट आयो डकुमेन्ट आइसके पछाडि हामीले पनि एउटा डकुमेन्ट निकाल्यौँ यो गलत छ यो ठिक छैन भनेर त्यस पछाडिका जस्ता गन्थन मन्थनहरू भए त्यस पछाडिका जस्ता पार्टीभित्रै प्रोफेसनल नहुने खालको कुराहरू भए एथिक्सहरू एथिक्सहरू नमान्ने कुरा जुन वैकल्पिक राजनीतिले गर्दैन अरूले गर्छन् गर्दैनन् मलाई थाहा छैन वैकल्पिक राजनीतिले चाहिँ कमसेकम आफू चाहिँ सहज ढङ्गले भनौँ अथवा आफू चाहिँ एकदमै डकुमेन्टमा लेखेका कुरा मान्ने ढङ्गले स्ट्राटेजी लगाउन पाइयो मान्छेहरूलाई आफ्नो बहुमतमा लिएर आउन पाइयो तर दस्तावेजमै लेखेको कुरा लौ मैले त यो लेखेकै होइन त मेरो त सही होइन त म त यो सम्झिँदै सम्झिनँ त भन्ने जस्तो यो बचपनमा हरकत गरेर राजनीति चल्दैन र रा। मलाई आफ्नो ऊर्जा आफ्नो समय आफ्नो आर्थिक स्रोत लगायत केही पनि विद्वता यो पार्टीमा लगाउन मन छैन मलाई एकदम प्रिजर्भ गर्न मन छ लामो दुरीको धावक हुँ केही समय पछाडि हटेको हुँदा राजनीतिक पार्टीबाट तर म राजनीतिक क्षेत्रमै बिलोङ गर्ने मान्छे हुँ र मैले यहीँबाट केही न केही रूपमा पब्लिक पोजिसनमै बसेर चेन्ज लिएर आउँछु होइन विवेकशील साझा पार्टीको कुरा गर्दाखेरि तपाईँहरूको टिमको कुरा गर्दाखेरि मिलन पाण्डेलाई कारवाही गरिसकेपछि तपाईँले पार्टी छोड्नु भएको हो बाहिर चर्चा त छ चर्चा त्यो छ पार्टीमा म रहन्न भन्ने मेरो मस्तिष्कमा मस्तिष्कमाइच धेरै अगाडि हो उहाँले त्यो कारवाही अब उहाँलाई पार्टीबाट निष्कासित गर्ने अब यो यस्तो भयो अब जसले चाहिँ मेरो अगेन्स्टमा बोल्छ म त्यो सबैलाई चाहिँ प्रिजनमा राख्छु भनेर जस्तो भयो कि राजा महेन्द्रले बिपीलाई छुनामा राखेका थिएँ नि त कु गरिसके पश्चात अब गा अलिकति डर भयो नि त बिपी चाहिँ खुल्ला नै भइरहेँ भाषण दिन थालेँ जनतालाई आफ्नो पक्षमा पारिरहन थालेँ भनेदेखि त था। मैले कसरी एक्लौटे हिसाबमा चलाउन सक्छु भन्ने भयो नि त सो त्यो त्यो खालको महसुस भएको भएर पनि यो निष्कासित गर्ने यो गर्ने त्यो गर्ने अलि बढी आएको पनि हो तर बहुमत थिएन बसेर गर्न सक्ने रविन्द्र मिश्रको विकल्पमा तपाईँहरू त्यहाँ प्रस्तुत हुने र आफ्नो बनाउने सङ्गठन र संरचना नै एकजना मान्छे भए चल्छ नभए चल्दैन भन्ने सोचमा पुगिसक्यो र यो मैले मेरो हिजो मैले रिलिज तपाईँले रिलिज गरेको एउटा डकुमेन्टमा पनि मैले के लेखाएको छु भनेदेखि यो एकदमै मक्किसकेको छ म आशा गर्छु उहाँहरूले यसलाई पुनर्निर्माणको बाटोमा लानुहुन्छ र राम्रो अझ सशक्त ढङ्गले लानुहुन्छ किनभने जति मैले आफ्नो आफ्नोतर्फबाट योगदान गरेँ राजनीतिमा राजनीतिक पार्टीमा उहाँले चाहिँ उहाँहरूको पनि आफ्नोतर्फ योगदान होला होइन उहाँहरूलाई एकदम धेरै गाह्रो नपरोस् भन्ने मेरो एउटा शुभकामना हो तर मक्किसकेको यति धेरै छ कि थोरै आधी बेरी आयो भने पनि त्यो गर्ल्याम्मा ढल्न सक्छ र एउटा कुरा म के यहाँ भन्न चाहन्छु भनेदेखि अहिले यो गर्लामा ढलिहाल्यो र फेरि बनिहाल्यो भनेदेखि देशलाई धेरै घाटा छैन तर जब देशको कुनै न कुनै राज्य संयन्त्र अथवा कुनै न कुनै राज्यको निकायमा यदि कोही निर्वाचित भाका छन् यहाँबाट र तब यो ढल्यो भनेदेखि अहिले नेकपा जसरी दुइटा भएर देशलाई आघात पुग्यो नि त्यस्तै आघात पुग्छ बेलैमा तपाईँहरूको टिमले पार्टी छोडेर एक्लै बसी स्वतन्त्र निर्णय बस्यो मैले निर्णय गरेँ हो त मैले निर्णय गरेँ मान्छे छैन हुनुहुन्छ अब... हुनुहुन्छ हुनुहुन्छ तर यो सोच यो विचार चाहिँ रमजुले एक्लै लिएर आएको अझै साथीहरू चाहिँ हामी सङ्घर्ष गर्नुपर्छ भन्ने सा साथीहरू हुनुहुन्छ सा। तर मैले चाहिँ अब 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 चाहिँ म गर्न सक्दिनँ मैले आफैलाई आफ्नो मनलाई आफ्नो आत्मालाई धेरै चोट पुऱ्याउनु तपाईँको टिम अल्पमतमा परिसकेपछि त्यहाँ बसेर काम गर्न नसक्ने वातावरण सिर्जना भइसकेपछि नसक्ने वातावरण सिर्जना भइ पनि सक्या हो हो पक्कै त्यही नै हो अल्पमत बहुमत त अब यो कस्तो हुँदो रहेछ भनेदेखि म चाहिँ अर्को अब अब आउने चुनावमा टिकट पाउन सक्छु भनेदेखि चाहिँ म यसको साथ दिन्छु नभेतिन्न भन्ने पनि सोचहरू आइसक्या हुँदो रहेछ क्या धेरैजनाको पोजिसन पाउँछु कि पाउँदिनँ होइन मलाई कति फाइदा हुन्छ मैले आफ्नो नाम बनाउन सक्छु कि सक्दिनँ अहिले योसँग हिँड्दाखेरि जता हावा बग्छ त्यति सर बग्ने खालको पनि नेचर हुँदो रहेछ मानिसहरूको होइन त्यो हुँदाखेरि अब त्यो कसैको नेचर होला तर पोजिसन भन्ने गौड कुरा हो हामीहरू चाहिँ आफूले जे विचार बोकेका छ त्यसलाई चाहिँ सदैव त्यो विचार कहिलेकाहीँ कमजोर हुन सक्दैन सिद्धान्तको राजनीति गर्ने व्यक्ति हो त हो पक्कै हो सिद्धान्तको राजनीति त सबैले गर्नुपर्छ म पनि गर्छु म सिद्धान्तको राजनीति गर्ने मान्छे पनि हुँ र अर्को चाहिँ चुनावको मुखैमा चाहिँ ठ्याक्क त्यो सिद्धान्तलाई फेरेर अर्को सिद्धान्त लिने मान्छे म होइन त्यो सिद्धान्त कहिलेकाहीँ कमजोर हुन सक्ला तर त्यो आफ्नो सिद्धान्त हो रविन्द्र मिश्रको कार्यशैली कस्तो लाग्छ तपाईँलाई किनभने तपाईँ त उहाँसँग चार पाँच वर्ष सहकार्य गर्नुभयो सहयात्रा गर्नुभयो एउटै पार्टीमा काम गर्नुभयो नि त उहाँको धेरै वर्ष पत्रकारिता क्षेत्रबाट गएर आएको भएर त्यो पत्रकारिता नेचर आइरहन्छ तर उहाँले धेरै सिक्दै हुनुहुन्छ राजनैतिक रूपमा पनि कसरी सशक्त हुनुपर्छ कसरी भेटघाट गरिरहनुपर्छ कसरी चाहिँ आफ्नो टिममा नभएका साथीहरूसँग पनि बोल्न पर्छ भन्ने एउटा मैले उहाँको प्रेज गर्नुपर्ने कुरा के छ भनेदेखि सफ्टली बोल्नुहुन्छ एकदमै हार्ड सिचुएसन आयो रिस उठ्ने सिचुएसन आयो होइन कहिलेकाहीँ कन्ट्रोल गर्न सकिँदैन नि रिस भने पनि उहाँ सफ्टली बोल्न सक्ने मान्छे हुनुहुन्छ एकदम हाँसेर त्यसलाई बोलेर पचाइदिन सक्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ यो चाहिँ मैले मैले एकदमै प्रेज पनि गर्छु यो कुरा रविन्द्र मिश्रको राम्रो पक्ष के नराम्रो पक्ष के त राजनीतिमा यो त अब धेरै राजनीतिक रूपमा आम मानिसले औँल्याउने कुरा हो म एकजनाले औँलाएर यो त्यो भनेर भन्न सक्ने अवस्था छैन होइन उहाँ त अब पब्लिक फिगर हुनुहुन्छ राजनीतिक फिगर बनिसक्नु भएको छ त्यही भएर म चाहिँ आम नागरिकलाई नै यो कुरा जज गर्न छोड्छु त्यस भए विवेक साझा पार्टीको भविष्य छैन अब राजनीतिमा भविष्य उहाँहरूले बनाउन सक्नुहुन्छ पुनर्निर्माण गरेर अब फेरिसँग मैले छैन भनेरै मैले उहाँहरूले जुन विचार बोक्नु भएको छ त्यसमा मेरो असहमति छ र अहिले यो यति टक्सिक भयो कि संरचना मैले मेरो आफ्नो लाइफलाई राम्ररी लान सकिनँ मलाई एकदम आघात पुग्यो भनेरै मैले पूर्ण पूर्णविराम लाउने विचार गरेकी थिएँ र यही नै हो उहाँहरूले अब आम नागरिकको जीवनमा कति सकारात्मक परिवर्तन लिएर आउन सक्ने एजेन्डा बोक्नुहुन्छ त्यसले नै भर पर्छ रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटिसकेपछि एजेन्डाहरू फाल्नुभयो पार्टीभित्र राष्ट्र संस्थाको कुरा गर्नुभयो हिन्दू राष्ट्रको कुरा गर्नुभयो संहिता विरोधी कुरा गर्नुभयो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ त्यो ते रविन्द्र मिश्रजीलाई सोध्नुपर्छ त्यो मलाई थाहा छैन दरबारको छ नि इन्ट्रेस्टमा तपाईँको पार्टी छ नि विवशी साझा पार्टी जान थाल्यो अरे क्या यो छोडेको पार्टीको यो विचारभन्दा माथि देशको कन्टेन्ट पढिसके पछाडि धेरैजनाले भन्नुभएको कुरा यो हो होइन तर उहाँको कोसँग भेट भयो कोसँग कुरा हुन्छ के हुन्छ म त्यो नोट गरेर राख्नलाई म उहाँको पर्सनल असिस्टेन्ट होइन म उहाँको कलिग हो होइन त्यही भएको भएर त्यो चाहिँ अलिकति बेसी चाहिँ उहाँलाई नै सोध्दाखेरि राम्रो हुन्छ अब तपाईँ केही समय चुप लागेर बस्ने सक्रिय राजनीति नगर्ने राजनीति धेरै रूपमा हुन्छ साङ्गठनिक रूपमा कुनै संरचनामा बसेर रा चाहिँ राजनीतिक पार्टीको सदस्य भएर अथवा कुनै पदमा बसेर चाहिँ केही समयको लागि राजनीति मैले अहिले भन्न सक्दिनँ किनभने यो त यो त यो डिसिजन भनेको चाहिँ मैले केही अध्ययन अझ धेरै अध्ययन गरिसके पश्चात लिनुपर्ने डिसिजन हो यो यो डिसिजन भनेको चाहिँ देशको अवस्था हेरेर पनि लिनुपर्ने डिसिजन हो होइन त्यो भएको भएर मैले अहिले नै यो यति वर्ष यति वर्ष भनेर मैले भन्न सक्दिनँ तर म अहिले रा में में के भन्न चाहन्छु भनेदेखि राजनीतिक पार्टीबाट पूर्ण विराम लगाएको राजनीतिबाट होइन तपाईँ राजनीतिमा सक्रिय हुन्छु भनेर भनिरहेको पार्टी त चाहिन्छ राजनीति गर्न केही समयको लागि पार्टी बिनाको राजनीति गर्छ यो हुन त Uh, काम गर्नै सक्दैन तपाईँको तपाईँको निर्वाचनको अनुसार पनि स्वतन्त्र व्यक्तिले पनि उम्मेदवारी दिन सक्छन् कतिपय अवस्थामा स्वतन्त्र व्यक्तिले पनि निर्वाचन जितेको हामीसँग तथ्य छ अघिल्लो पालिको चुनावहरू हामीले हेऱ्यौँ भनेदेखि अङ्क थोरै होला तर त्यो कुनै पोलिटिकल पार्टीलाई छ नि स्वीकार हुँदैन अब बेला भएन भने पहिलैदेखि भएको थियो र म दुई हजार सत्तरीदेखि राजनैतिक दलसँगै आबद्ध भएर आएको थिएँ अहिले म केही समय कुनै राजनीतिक पार्टीसँग आबद्ध हुने मनसायमा छुइनँ कुराकानी भइरहेको छैन सम्भवतः केपी शर्मा ओलीले म जस्तो सानो मान्छेलाई चिन्नु पनि हुन्न होला होइन उहाँले चिन्नु पनि हुन्न होला उहाँको आफ्नै राजनीतिक यात्रा तय भइरहेको छ र छैन छैन अब उहाँहरूलाई छैन उहाँहरूलाई के पनि होइन मेरो सम्भाव नै छैन आउनुहोस् हाम्रो पार्टीमा आउनुहोस् यो पोजिसन दिन्छौँ यो त्यो भनेर धेरैजनाले भन्नु पनि हुन्छ पोजिसन एकदम स्ट्रङ स्ट्रङ पनि भएको हुनसक्छ तर म पोजिसनमा पुग्नै पर्छ भनेर राजनीति सुरु गरेको मान्छे होइन म राजनीति

नगर्ने मनसाईमा पुगेको छु मलाई राजनीति मेरो एउटा भित्री इच्छा के छ भनेदेखि म कुनै न कुनै समय सार्वजनिक पदमा निर्वाचित भएर यसरी काम गर्छु कि म अर्को अर्कोपालि निर्वाचितै हुन सक्दिनँ भन्ने हिसाबले म काम गर्छु कि काम गरेर एउटा बेन्चमार्क हुन्छ नि छोड मन छ कि अर्कोपालि अरू मान्छेहरूलाई भोट हाल्दाखेरि पनि तपाईँले रन्जु जसरी काम गर्न सक्नुहुन्छ कमसेकम त्यति काम गर्न सक्नुपर्छ है भन्ने खालको निर्वाचन तपाईँ मेयरमा खडा हुने हुनसक्छ म अहिले सबै कुरा यहाँ खुलाउन चाहन्न आजबाट मेरा विरोधीहरू धेरै बढेका छन् म डराएको छुइनँ तर मेरो स्ट्राटेजी त मैले आफूसँग राख्नुपर्छ सबै कुरा भन्दै गयो भने त मतलबै भएन नि अबको मैले गर्ने राजनीति भने त्यस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्न सक्नुहुन्छ तपाईँ किन सक्दिनँ लोकतन्त्र लोकतन्त्रले दिएको एउटा एकदमै सुन्दर पाटो भने के सामान्यदेखि सामान्य म एकल एकल महिलाको म पनि एकल महिला त हाम्रो समाजमा कमजोरै भएर बसेका छन् एकल महिला जसले पढ्न पनि पाउनु भयो भएन उहाँको एकजना छोरीमा महिला नै प्रत्यक्ष निर्वाचन हुने भयो प्रत्यक्ष निर्वाचित कार्यकारी हुने भयो भने पनि मैले आँट गरेर उम्मेदवारी दिन सक्ने व्यवस्था हो रन्जुमा रन्जुमा छ रन्जुमा छ रन्जुको रन्जुले त्यसको लागि आफूलाई तयार गर्छ प्रिपेयर गर्छ प्रिपेयर गर्न गर समय लिन्छे चर्चा परिचर्चा आउँदै गर्छ यसको पछाडि दौडिनु हुँदैन भन्ने कुरा मैले बुझिनै होइन गत निर्वाचनमा तपाईँ मेयरमा खडा हुनुभयो चुनाव हार्नु भयो फेरि एकपटक मेयर बन्ने चाहना छ तपाईँको चुनावमा उपविजेता भएँ भन्न रुचाउँछु म अर्को मैले के पनि फेरि भनेदेखि बान म सार्वजनिक पदमा निर्वाचित भएर सर्भिस गर्न चाहन्छु र सर्भिस गर्छु र त्यसको लागि मैले कुन निर्वाचनमा उम्मेदवारी दिन्छु कतिपटक उम्मेदवारी दिन्छु त्यो मेरो प्रिपरेसनमा भर पर्छ र मैले जसरी आफ्नो जीवन साझा ढङ्गले सहज ढङ्गले बिताउँछु भनेको छ त्यो सजिलो छैन राजनीति गर्न सजिलो छ तर व्यवहारमा कार्यान्वयन गर्न त्यसो भए अब तपाईँ एमाले नेपाली कङ्ग्रेस माओवादी केन्द्र जसपा रापपा कुनै पोलिटिकल पार्टीमा नजाने प्रवेश नगर्ने अरू पार्टीमा गएर राजनीति नगर्ने आफै नयाँ पार्टी खोल्ने त्यो सम्भावना कहि छ रन्जुले अहिले छैन हुन सक्छ नि त हुन सक्ला तर मैले अहिले म संलग्न म संलग्न भएको पार्टीबाट विराम लगाएको छ अरू पार्टीबाट इन्भिटेसन आएर आफ्नो केही नयाँ पार्टी तुरुन्तै सुरु गर्नको लागि होइन यो संरचनामा बस्नै सकिएन बिखालो हुँदै गयो गाह्रो भयो काम गर्न सकिएन यसमा अब सकिँदैन आफूलाई त्यति धेरै चोट पनि दिनु हुँदैन जीवनमा भनेर मैले पूर्ण धेरै नै मैले भने धेरै नै मानसिक तनाव थियो धेरै नै म धेरैपल्ट काउन्सिलरकोमा गएको छु होइन सो मैले भने नि मैले यो सिम्बोलिक रूपमा त्यसै भने खेल पसाएको थियो खिल पस्दाखेरि पनि दुख्छ खिल निकाल्दाखेरि पनि दुख्छ तर खेल निकालिदिएपछि गाउँ निको हुँदै जान्छ र म त्यो गाउ निको हुने क्षेडलाई एकदमै अहिले इन्जोय गरिरहेको छु त्यसो भए आज तपाईँलाई केही हदसम्म सन्चो भएको छ केही हदसम्म अलिक बढी जिम्मेवारी बोध भएको छ पुराना कुराहरू याद आउँछन् पुराना सङ्घर्षका दिनहरू यादहरू मलाई चाहिँ मुख्य गरी डाक्टर गोविन्द केसीको एउटा कयौँ अनसन भयो एउटा अनसनमा चाहिँ हामीले दस हजार मानिसहरू चाहिँ उतार्ने भनेर प्लान गराएको थियौँ हामी कोर टिममा चाहिँ धेरै भए पन्ध्रदेखि बिसजना मात्रै हो कोर टिममा त्यो दिन अब दस हजार भनेछौँ होइन काम मरिमेटी गरेछौँ मरिमेटी गराएछ बेलुका दस एघार बजीसम्म पनि निन्द्रा परेछ ल्याउनु पऱ्यो किनभने उहाँले बोक्नु भएको त नेपालको मेडिकल शिक्षा सबैको पहुँचमा होस् नेपालमा चाहिँ अस्पतालको पहुँच सामान्य नागरिकले पनि पाओस् भन्नुभएको एकदमै समाजवादी चिन्तन बोक्नु भएको थियो राजनीतिक भाषामा भन्नुपर्दाखेरि त्यसमा समर्थन गर्नुपर्छ अझ उहाँको स्वास्थ्य अवस्था पनि नाजुक नाजुक हुँदै यो अनसनको अन्तिम अन्तिममा हुने यो एकदम प्रेसर परेको थियो आफूले र ल्याउन सकिएला कि नसकिएला खाजा नखाएको आफ्नो ठाउँमा छ भोलिपल्ट कसरी म्यानेज गर्न सकिन्छ भलुन्टियर्सहरू भन्ने आफ्नो ठाउँमा छ यी कुराहरू त्यो मलाई त सामान्य लाग्छ सा अहिले किनभनेदेखि मभन्दा अगाडि लोकतन्त्र लिएर आउनुको लागि जो जसले लड्नु भयो उहाँहरू कैयौँ दिन खाली खुट्टा हिँडेर जानुभयो कैयौँ दिन भूमिगत हुनुभयो उहाँहरूले लिएर आएको लोकतन्त्रमा मेरा यी साना साना दिए यसले भन्ने कुरा होइन यो सिचुएसनबाट आएको कुरा हो म यिनले दिएँ यिनले मैले त्यसरी मैले त्यसरी भन्ने होइन रविन्द्र मिश्रले दबाब भनेर व्यक्तिगत फोन गरेर यसरी दबाब दिने मान्छे उहाँ होइन उहाँको क्यारेक्टर त्यो हो होइन त्यो मैले भन्नुपर्छ होइन अब सिचुवेसनले दबाब दिएको कतिपय कुरा मैले आफैले ह्यान्डल गर्न सकिनँ होला सो सबै कुरा चाहिँ बाह्य मात्र हुँदैन कति कुरा भयो गएँ म त हरेक सोमबार शून्य सोमबार मन्डे फर मेन्टल हेल्थ भन्ने कार्यक्रम पनि सञ्चालन गर्छु यो सञ्चालन गर्न थालेको धेरै अगाडि भइसक्यो डेढ दुई वर्ष भइसक्यो र यो मानसिक तनाव मानसिक स्वास्थ्य स्वास्थ्यको बारेमा बारे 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 कुरा गर्न अहिले पनि मान्छेहरू हिचकिचाउँछन् अहिले पनि मान्छे अहिले मैले म पनि काउन्सिलरकोमा गएको थिएँ भन्दाखेरि धेरैजनाले चिब्रो टोके होला एकदम लुकाएर राख्ने लाज लाग्ने कुरा भन्न हुँदैन भन्ने कुरा भनेर बोकिरहेका छन् र यही कारणले धेरैजनाले आत्महत्यासम्मको कदम लिइरहेका छन् यो एकदमै डरलाग्दो कुरा छ त्यही भएर मानसिक स्वास्थ्य कहिले लिन सक्छ कहिलेकाहीँ हाम्रो शारीरिक स्वास्थ्य खलबल लिएको जस्तै मानसिक स्वास्थ्य खलबल लिन सक्छ सामान्य रूपमा लिऊँ त्यसको उपचार छ उपचार छ छ मानसिक स्वास्थ्यको उपचार छ एउटा चाहिँ मन खोल्नुपर्छ एउटा चाहिँ भेन्ट आउट गर्नुपर्छ मनमा कुरा गुम्साएर राख्न हुँदैन एउटा लुकाएर राख्नुभन्दा पनि गुम् त्यो त्यो सिचुएसन यस्तो आउँछ कि ऋषिजी कसैलाई नआओस् त्यो सिचुएसन सिचुएसन यस्तो आउँछ कि मेरो कुरा बुझ्दिनँदैनन् यो कुरा यो मान्छेलाई भन्नु फगत छ हाम्रोमा मान्छेले सुन्न सक्ने सिप हाम्रोमा छैन यो एकदम इन्ट्रेस्टिङ छ सुन्न सक्ने सिप हामीमा छैन हामी हरेक मानिसहरूको कुराहरू चाहिँ के फर्काउनको लागि सुन्छौँ के सुन्दिनको लागि सुन्न सक्दैनौँ सुन्न सक्ने ट्रेनिङै मैले सञ्चालन गरेकी छु सु। कसरी सुनिदिने भनेर यो अनि अर्को चाहिँ जजमेन्टल भइदिन्छन् मान्छे तपाईँले पनि मनमा धेरै कुरा खेलाउनु भयो होइन गुम्स्याएर पनि राख्नुभयो अहिले आएर छरपष्ट भयो ती सबै कुराहरू अहिले अहिले त म एकदमै मेरो मन पनि चङ्गा छ मेरो मनमा शान्ति छ मनमा सा� शान्ति भइसके पछाडि मुहारमा कान्ति पनि आउँछ म अहिले खुसी छु अहिले खुसी हुनु त अहिले धेरै समय पछाडि म खुसी छु नभए म खुसी थिइनँ मलाई धेरै गाह्रो भएको थियो र म मात्रै होइन नेपालका धेरै युवाहरू मानसिक स्वास्थ्यको का कारणले कोठामै घुम्सिएर बसिरहनु भएको छ कति थियो म सोसियल मिडियाबाट बाहिरै बस्थेँ सोसियल मिडियामा म कम, कम् कम्प्लिटली डिएक्टिभेट गर्थेँ एउटा अर्को कुरा चाहिँ मलाई जे कुरा टक्सिक लाग्थ्यो जो मानिसहरू अलि बढी टक्सिक लाग्छ म उनीहरूलाई अनफ्रेन्डै गर्थेँ उनीहरूको कुरा केही देख्न नपरोस् भन्ने पोइन्टमा जान्थेँ र अति नै गाह्रो भइसके पछाडि म काउन्सिलरकोमा जान्थेँ किनभने काउन्सिलरको जुन अप्रोच हुन्छ जुन मलाई थाहा हुँदैन उसले भनिदिने कुरा उसले सम्झाइदिने कुराले मलाई दि। रिलिफ दिन्थ्यो र मानिसहरूलाई जो जो साथीहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ काउन्सिलरकोमा जान नहिचकिचाउनुहोस् जीवन परिवर्तन हुनसक्छ एकदमै जीवन परिवर्तन हुनसक्छ मान्छेले नयाँ जीवन प्राप्त गर्न सक्छ पक्कै नयाँ जीवन प्राप्त गर्न सक्छ तपाईँले अहिले तथ्याङ्क हेर्नुभयो भनेदेखि मानसिक स्वास्थ्य बिग्रेको अथवा मानसिक स्वास्थ्यमा आघात पुगेर जसले सुसाइड गर्नुभएको छ एकदम डरलाग्दो तथ्य छ हामी धेरैजनालाई लुज गरिरहेका छौँ तपाईँलाई पनि कुनै दिन म अब आत्महत्या गरौँ जस्तो सोच लाग्यो मनदेखि नै आज होइन ऋषिजी यो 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 यति संवेदनशील कुरा छ कि अहिले हामीले गरिरहँदाखेरि होइन अहिले हामीले यसरी गरिरहँदाखेरि चाहिँ यो अलि वातावरण होइन कि जस्तो नि मलाई लागेको छ मानसिक स्वास्थ्यको विषयमा कुरा गर्नलाई यति समयले पनि पुग्दैन एउटा मलाई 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 केही समय मलाई केही समय चाहिँ पूर्ण रूपले कहीँ विलय भइदियो हुन्थ्यो भन्ने महसुस भएको छ जीवनबाट भएको छ भएको छ र त्यो यति भयो यति भयो कि यो सम्पूर्ण कुरा चाहिँ मलाई बिख जस्तै भइरहेको रहेछ म धेरै गर्न सक्ने क्षमता भएको मान्छे हुँ तर याद गर्नुभयो भने म एकदमै प्यासिभ भएर बसिरहेको थिएँ यस समय आफ्नो जीवनलाई नै त्यो गरेको थिएँ गर्नु भएको थियो र मैले त्यतिखेर डिरेक्ट नो पनि भनेको थिएँ किनभने मेरो लागि मेरो मनको शान्ति सबैभन्दा महत्त्वपूर्ण हो एकदमै म अहिले फेल भएँ भनेदेखि म मात्र फेल हुन्छु तर म सरकारको कुनै पदमा पुगेर फेल भएँ भनेदेखि त्यो सरकारको सिस्टम फेल हुन्छ त्यही भएर म अहिले आफूलाई बलियो बनाउन चाहन्छु मानसिक रूपले शारीरिक रूपले आर्थिक रूपले भावनात्मक रूपले म बलियो बना बनाउन चाहन्छु बलियो बनाउँदै पनि छु र मलाई माल, मलाई के विश्वास छ के आशा छ सा भनेदेखि सार्वजनिक पदमा निर्वाचित भइसके पछाडि तपाईँसँग फेरि अन्तर्वार्ता दिन पाउँ यो काम किन राम्रो भएन यो काम किन यस्तो भयो भनेर कामको विषयमा तपाईँलाई अन्तर्वार्ता दिन पाउँ मेरो एउटा सामानले दिन पाउनुहुन्छ तपाईँ राजनीतिमा सफल भन्नुपर्छ मेरो आग्रह छ धेरै धन्यवाद किन भन्दाखेरि तपाईँले एउटा सोच ल्याउनु भएको छ किन युवा युवती खास गरी राजनीतिमा लाग्नुपर्छ तपाईँको पुस्ता भन्छु आज तपाईँले विवेकशील साझा पार्टी छोडेको सा, कुराले पार धेरै युवा युवतीमा चाहिँ ठेस पुगेको छ त्यो कुरा मान्नुहुन्छ तपाईँ उहाँहरूले उहाँहरूले के बुझ्नुभयो भनेदेखि अब राजनीति नै छोड्यो भन्ने बुझ्नुभयो जस्तो मलाई लाग्यो त्यसमा मैले अलिकति क्ल्यारिफाई गर्नुपर्छ राजनीति छोडेको होइन जुन राजनीतिक पार्टीमा बसेर न योगदान गर्न सक्ने अवस्था छ न आफ्नो मानसिक विकास भइरहेको छ न आफ्नो विद्वत्वमा केही विकास आइरहेको के छ केही नै भइरहेको छैन भनेदेखि चाहिँ आलटाल भएर ह्याङ्गिङ गार्डन भएर बस्नु राम्रो होइन पोजिसन मात्र लिएर यदि हामीले कुनै पोजिसन लिन्छौँ भनेदेखि त्यो पोजिसनलाई पनि न्याय हुनुपर्छ त्यो पदलाई न्याय हुने गरी काम गर्नुपर्छ सकिएको छैन भनेदेखि ए, ए उसले त छोड्यो भनेर फलानुले के भन्छ डिस्कानोले के भन्छ भने सुनेर बस्नु हुँदैन आफूले धेरै योगदान गर्न सकिन्छ मलाई त्यसमा विश्वास तपाईँले यो देशको परिवर्तनमा सुधारमा विकासमा युवाहरूको हक अधिकारको लागि काम गर्नु सक्नुहुन्छ धेरै काम अब देशलाई नेतृत्व गर्न सक्नुहुन्छ सक्छु त्यसमा त दुई मात्रै छैन सक्छु म देशमा नेतृत्व गर्न सक्ने क्षमता भएकी व्यक्ति हुँ र म त्यो क्षमतालाई सङ्गठन निर्माण गर्न सकिन्छ ऋषिजी अहिले आफूले म नसक्ने अवस्थामा पुगेँ कि म सक्दिनँ कि भने बेलामा कमजोर भएर आलटालको सङ्गठन बनाउनु हुँदैन कि अझ क्लियर भएर बनाउनुपर्छ युवाहरूलाई क्ल्यारिटी दिएर बनाउनुपर्छ युवाहरूलाई यो अहिले हामीले जुन अहिलेको अवस्थामा आएर फेरि संता हुने कि नहुने

कसको फाइदा हुन्छ त्यो मुद्दा साइड लागे पछाडि यो गहन प्रश्न छ मानिसहरू त्यसै होर् लागिरहनु हुँदैन हो फेसबुकको लाइक हेरेर यो मान्छेले धेरै भोट पाउँछ भनेर मानिसहरू लाग्नु हुँदैन मलाई चाहिँ यही नै लाग्छ युवा पुस्ताको राजनीतिमा भविष्य उज्जवल छ नेपालमा त्यो देख्नुहुन्छ हामीले नेपालको राजनीतिमा पार्ट टाइम पोलिटिक्सको अवधारणा अब लिएर आउनुपर्छ पार्ट टाइम पोलिटिक्स मुख्य गरी युवा पुस्तालाई टार्गेट गरेर किनभनेदेखि हाम्रो त पहिलेदेखि फुल टाइमर फुल टाइमर होल टाइमर चौबिस घन्टा राजनीति भन्ने यो धेरै बढाएछ तर मेरो प्रश्न चाहिँ तपाईँले चौबिस घन्टा फुल टाइम राजनीति गर्नुहुन्छ भनेदेखि तपाईँलाई पैसा कहाँबाट आउँछ जीवन त चल्न पऱ्यो खान त पऱ्यो सामान्य केही खर्च नभए पनि दुई छाक त खानु पऱ्यो होइन बस भाँडा त चाहियो सामान्य ल गाडी नचढे पनि त्यो पैसा कहाँबाट आउँछ पैसाको चक्कर छ यहाँ पैसाको ठुलो चक्कर छ राजनीतिमा त पैसा बिना केही पनि गर्न राजनीतिमा पैसा होइन जिन्दगीमै पैसा बिना केही पनि गर्न सकिँदैन त्यो कति पैसा भन्ने कुरा हो अहिले जुन जुन पार्टीहरूको महाधिवेशन भयो कति करोड कति अर्ब खर्च भयो यहाँ डाटा चाहियो त्यसले नेपालको अर्थतन्त्रमा के असर पारिरहेको छ ब्याङ्किङ सिस्टममा ब्याङ्किङ कारोबारमा के असर परिरहेको छ त्यसले आम एउटा सामान्य पसल थापेर बस्ने नागरिकलाई लोन लिनलाई अहिले ब्याङ्कसँग क्यास छैन किन आइरहेछ यो अवस्थादेखि लिएर सम्पूर्णमा कुरा गर्नुपर्छ राजनीति होइन जीवनको जे कुरा चलाउन पैसा चाहिन्छ तर साढे सात लाखमा चुनाव खर्च चुनावको चाहिँ प्रचार प्रसार गर्न पर्छ है भनेर तोकेको निर्वाचन आएको म्यान्डेटमा दुई करोड खर्च गर्न भएन क्या त्यहीँबाट सुरु भयो समाजको चुनाव खर्चिलोदेखि लिएर सबै बन्द गर्नुपर्छ चुनाव आउँदै पनि छ मेरो एउटा आग्रह हो चुनाव आउँदाखेरि चाहिँ जनताहरूले कसरी जज गर्नु हुँदो रहेछ भने कसको चाहिँ अगाडि पछाडि कति मान्छे हिँडे भनेर ए बाबा जति मान्छे हिँडे त्यति मान्छेलाई पैसा दिइरहेछन् त्यो पैसा कहाँबाट आइरहेछ मोटरसाइकल र्याली भइरहेछ होइन त्यो ऱ्यालीमा कुदेको मोटरसाइकलभित्र पेट्रोलको पैसा कहाँबाट आइरहेको छ यो सोच्नुपर्छ यो एकदमै डरलाग्दो कुरा छ त्यही भएर जसको एकदम धेरै हुलमुल मान्छे छ ओए ओ राम्रो उही शक्तिशाली अँ यो गलत हो पैसा कहाँबाट आइरहेको छ उसले अहिले तपाईँ भन्नुहोस् वडाको चुनाव उठ्नलाई चाहिँ मैले यति करोड खर्च गरेँ भनेको छ ल बाबा ल उसले यति करोड खर्च गरे अरे तर त्यो करोड खर्च त फेरि भ्रष्टाचार गरेर उठाउने हो नि त मेरो आमा जस्तो सामान्य नागरिक जसले चाहिँ सेलरोटी बोलेर बस्नुहुन्छ उहाँको पनि आयकरबाट जाने पैसाहरू अब तपाईँ जागिर पनि खानुहुन्छ नि त हजुर जागिर जागिर छोडेपछि मैले कसरी राजनीति गर्नु कसरी समाजसेवा गर्नु सबैले बुझ्नुपर्छ त्यही भएर पार्ट टाइम पोलिटिक्सको अवधारणा अब हामीले ल्याउनुपर्छ युवाहरूको लागि होल टाइमर होल टाइमर भनेछ ए बाबा होल टाइमरमा चाहिँ तपाईँले ठ्याक्क कति घन्टा चाहिँ राजनीति गरिरहनु भएको छ हामीलाई भन्नुहोस् न त होल टाइममा कति घन्टा ठ्याक्क राजनीति हुन्छ ठ्याक्क राजनीति हुने भने के हो होइन मैले दुई घन्टा चाहिँ तपाईँको इतिहासको कुरा गरेर मात्र बस्ने राजनीति हो सत्र वर्षको उमेरमा तपाईँ किन राजनीतिमा आउनु के देखेर आउनु भएको छ नुन्दै या सुनसम्मै राजनीति छ समाजमा एकदमै धेरै समस्या छ यो समस्या समाधान चाहिँ राजनीतिबाट गर्न सकिन्छ होला भनेर आएको हो म एकदम एकदम सिम्पली तर त्यो कुरा भएन हुन्छ हुन्छ अहिले नभएर होइन नि त

किनभने बताउनुह उहाँको पनि प्राइभेसीको कुरा हो कुनै दिन हामी सँगै आएर तपाईँलाई इन्टरभ्यू दिउँला होइन तर एउटा कुरा चाहिँ के भनेदेखि मेरो यो व्यक्तिगत जीवन भएको भएर पनि मलाई धेरै हदसम्म मेरो मनको कुरा खोल्न सजिलो भएको मानसिक रूपमा मलाई एकदम सहज भएको विवाह गर्छु होला कुन दिन ढिलो चाँडोको कुरा होइन विवाह गरेर राजनीति गर्न नपाइने विवाह गरेर पढ्न नपाइने यसो हुनु हुँदैन म विवाह आफ्नो समयमा गर्छु राजनीति गर्नु हुँदैन र मैले मैले के जोड्दै थिएँ भनेदेखि विवाह गरिसके पछाडि राजनीति गर्न नपाउने सामाजिक रूपमा सक्रिय हुन नपाउने भन्ने अवस्था अहिले छैन धेरै सपोर्टिभ हुनुहुन्छ मेरो परिवारहरू र मेरो प्रेमीले मेरो प्रेमी जो हुनुहुन्छ उहाँले मलाई धेरै सपोर्ट गर्नु भएको छ हामी एकअर्कालाई धेरै माया गर्छौँ उसले नै मलाई धेरै माया गर्छ विश्वास छ छ छ छ धेरै सपोर्ट अन्डरस्ट्यान्डिङ हुन्छ जानुहुन्छ घुम्न

घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट